यो समय यस किसिमले वचनमा मनन गर्दा साह्रै आनन्द आउँछ। कहिलेकाहीँ म पनि विषयवस्तु अलि छिटै सिद्ध्याउँ भन्ने हिसाबले हतारमा जान्छु। त्यो मैले आफैले महसुस गर्दैछु र हाम्रो खासै त्यो त्यति हतार गर्नुपर्ने कारण त केही पनि छैन। जति सक्यो जुन पदसम्म हामी सक्छौँ मनन गर्दै प्रभुको वचन आफै हाम्रो जीवनमा काम गर्न सफल छ। हामी कसैले वचनलाई सहायता गर्नु नै पर्दैन। तापनि अब सिस्टमेटिक तरिकाले जाँदाखेरि वचनलाई पूर्ण रूपले बुझ्न सकेको खण्डमा हाम्रो व्यक्तिगत जीवनका साथसाथै अरू मित्रलाई पनि वचन सुनाउँदाखेरि यसले मद्दत गर्दछ। रोमी 9, 10, 11 अध्याय एउटा विशेष खण्ड हो। आज हामी 11 अध्यायमा आइपुगेका छौँ। लामो छ तर मैले यसलाई आज सिद्ध्याउने प्रयास गर्नेछु। कारण प्राय 3 अध्यायका विषयवस्तु एउटै हुन्। हामीले धेरै कुराहरू 9मा गरिसकेका छौँ, 10मा गरिसकेका छौँ र अब 11मा पनि तिनै कुराहरूको एक किसिमको समापन हुन्छ। रोमी 9ले परमेश्वरले हामीलाई पूर्व नियुक्ति गर्नुभएको छ भन्ने कुरालाई बडो जोडसँग सम्बोधन गरेको छ। जसरी उहाँले अब्राहमलाई छान्नुभयो, त्यसपछि अब्राहमकै सन्तानहरू सबै छानिएनन्, इसहाकलाई छान्नुभयो। इसहाकका पनि 2जना सन्तान थिए, जुम्ल्याहा छोराहरूमध्येमा पनि उहाँले याकुबलाई छान्नुभयो। त्यो पनि जन्मनुभन्दा अगाडि नै, गर्भमा हुँदा नै परमेश्वरले एसावमाथि नभएर याकुबमाथि आफ्नो निगाह राख्नुभएको कुरो देखिन्छ। त्यसपछि मिस्र देशमा फारो राजालाई हेर्दाखेरि पनि हो, फारो दुष्ट थियो तापनि उसको हृदय परमेश्वरले नै कठोर गर्नुभयो। र यति भनिसकेपछि 9 अध्यायमा उनले भन्छन्, हो त्यसपछि यो कुरो सुन्दाखेरि तिमीहरूलाई अचम्म लाग्न सक्छ। यदि परमेश्वरले नै यसरी पूर्व नियुक्ति गर्नुभएको छ भनेदेखि अब हाम्रा पापको दोष हामीलाई किन? यो त परमेश्वरले नै गर्नुभएको, उहाँको इच्छालाई कसले काट्न सक्छ भनेर तिमी प्रश्न गर्न सक्छौ। तरै पनि पावलको जवाब बडो गजब छ कि उनले भन्छ, ए मानिस, तिमी परमेश्वरलाई प्रश्न गर्ने को हौ? अर्थात् के माटोले कुमालेलाई भन्न सक्छ मलाई तिमीले किन यस्तो बनायौ? यदि परमेश्वरले आफ्नै महिमाको लागि कुनै मानिसलाई क्रोधका सन्तानको रूपले सहनुभयो भन्ने शब्द प्रयोग गरिएको छ त्यहाँनिर। बनाउनु भयो भन्दा पनि सहनु भयो। तर कहिलेकाहीँ रोमी 9लाई हेर्दाखेरि यो डबल प्रेडेस्टिनेसन शिक्षामा विश्वास गर्नेहरूले परमेश्वरले नै बनाएकै हो भन्ने पनि भन्छन्। तरै पनि बाइबलले भन्छ परमेश्वरले ती क्रोधका सन्तानलाई सहनु भयो। र तिनीहरू किन क्रोधका सन्तान भए त भन्दाखेरि यिनीहरूले परमेश्वरलाई विश्वास गरेका थिएनन्, अथवा पापको कारण तिनीहरू क्रोधका सन्तान भए भने त्यसपछि आफ्नै महिमाको लागि कतिलाई उहाँले आफैले महिमाको लागि छान्नुभयो भने तिमी प्रश्न गर्ने को हौ भनेर बडो गजबले परमेश्वरले मानिसलाई मुक्ति दिनको लागि रच्नु भएको पूर्व ज्ञान, पूर्व योजना, पूर्व नियुक्ति त्यहाँ समावेश गरिएको छ। तर 9 अध्याय मात्रै भइदिएको भए हामी एकदमै दोधारमा पर्ने थियौँ। हो, त्यहाँ त बडो गजबले भनिन्छ, यदि मैले ख्रीष्ट येशूमा विश्वास गरेको छु भने यो परमेश्वरको अनुग्रहबाट उहाँले मलाई संसारको उत्पत्ति हुन अघि नै छानेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर 10 अध्याय पनि छ। तर 10मा आउनु अगाडि पनि 3 अध्याय 4 अध्यायमै र गलाती 3 अध्याय र 4 अध्यायमा पनि हामी पाउँदछौँ हाम्रो छनौट अब्राहमसँग बाँधिएको करारमा थियो। तमा नै सारा संसारका मानिसहरूलाई म आशिष दिनेछु भन्दाखेरि अब्राहमकै सन्तान मध्ये पनि सम्पूर्ण होइनन्, प्रतिज्ञाको सन्तानमा छानिएका थिए। र तापनि रोमी 9ले बडो गजबले भन्छ परमेश्वरले पूर्व ज्ञान अनुसार, पूर्व योजना अनुसार हामीलाई छान्नु भएको छ। यो प्रभुको योजनामा पर्ने कुरो थियो। तर 10ले चाहिँ मानिसको जिम्मेवारीलाई बडो स्पष्ट बताइदियो कि जसले ख्रीष्ट येशूमा विश्वास गर्नेछन् हृदयमा र स्वीकार गर्नेछन् मुखबाट, तिनीहरूले उद्धार पाउनेछन्। त्यहाँ हुसो एभर भन्ने शब्द, जसले उहाँको नाउँ पुकारा गर्नेछन् तिनीहरू शर्मिन्दा हुने छैनन्, जसले उहाँको नाउँ पुकारा गर्नेछन् तिनीहरूले मुक्ति पाउनेछन्। त्यहाँ चाहिँ 10 अध्यायले बडो गजबले भन्छ यो चाहिँ मानिसको जिम्मेवारी। त हामीले परमेश्वरलाई बुझ्दाखेरि, बाइबल पढ्दाखेरि के देख्छौँ भनेदेखि परमेश्वरको पूर्व योजना अथवा परमेश्वरको सार्वभौम सत्ता भने सभरेन्टी अफ गड भनेर भन्छ अङ्ग्रेजीमा, र मानिसको
जिम्मेवारी सँगसँगै गएको हामी देख्दछौँ। परमेश्वरले कहिले पनि मानिसलाई चाहिँ त्यत्तिकै ल यो यदि 10 जना छन् ती 10 जना मध्ये म बचाउँछु भन्नुभएको पनि छैन भने यता मानिसले ल म आफै मुक्ति अब प्रभुमा म आफै विश्वास गर्न जान्छु भनेको पनि हामी देख्दैनौँ। यो सँगसँगै गएको देखिन्छ। यो नै हो गजबको रहस्य। 10 अध्यायले मानवीय जिम्मेवारी त्यहाँ देखाएको छ। मानिसले विश्वास गर्नुपर्ने। यदि कसैले आज परमेश्वरको छनौटमा आफूलाई भेटाउँदैन भने त्यो उसले विश्वास नगरेको कारण, उसको राजी खुसीले परमेश्वरको योजनालाई इन्कार गरेको त्यहाँ हामी देख्दछौँ। त्यसै कारण अन्तिममा 10 अध्यायमा मैले दिनभरि मेरा मानिसका लागि हात पसारेर बोलाइरहेको छु र पनि यिनीहरू अविश्वासी छन्, अटेरी भएका मानिसहरू छन्। र यसरी रोमी 9, 10, 11 अध्यायमा परमेश्वरले मानिसलाई मुक्तिको लागि छान्नुभएको कुरो देख्दछौँ भने त्यसपछि मानिसले पनि परमेश्वरलाई आफ्नो मुक्तिको लागि छानेको कुरो देख्दछौँ। यी दुवै सँगसँगै गएका छन् भने 11 अध्यायमा आएर चाहिँ पावलले फेरि परमेश्वरको योजना अनन्त छ र त्यो योजना बडो गजबले उहाँले पुरा गर्न सक्नुहुन्छ। यो परमेश्वरको रहस्यको कुरो हो र उहाँले त्यो पुरा गर्न हुनेछ। तापनि यी तीनवटै अध्यायमा पावलको ठुलो चाहना यहुदीहरूले परमेश्वरलाई विश्वास गरून् र रोमको मण्डलीमा यहुदी र गैर यहुदी विश्वासीहरू बीचमा द्वन्द्व नहोस्, एक किसिमको विभाजन नहोस्। के भन्छ, सामाजिक विभाजनका साथसाथै त्यो थियोलोजिकल विभाजन, के भनौँ, धर्मशास्त्रीय विभाजन पनि नहोस्, विश्वासको विभाजन पनि नहोस्। यहाँनिर यो अध्याय पढ्दै गर्दाखेरि कतिपय पास्टर मित्रहरू, थियोलोजी पढेका मित्रहरू पनि यहाँ हुनुहुन्छ। थियोलोजिकल सर्कलमा दुईवटा विशेष, अहिले त 3वटा भने पनि हुन्छ, शब्द चलाइन्छ। यो बाइबल उल्था गर्ने विधालाई विभाजन गर्दाखेरि एउटालाई हामी डिस्पेन्सेसनल भ्यू भनेर भनिन्छ र अर्कोलाई कभनेन्टल भ्यू भनेर। अहिले आएर त न्यू कभनेन्ट पनि त्यहाँ थपिएको छ। डिस्पेन्सेसनल भनेको चाहिँ यहाँ के छ भने परमेश्वरको योजना, पूर्व योजनादेखि नै यहुदीको लागि छुट्टै योजना, गैर यहुदीको लागि छुट्टै योजना थियो र त्यसपछि परमेश्वरले हरेक युगमा बेग्ला बेग्लै किसिमले मुक्तिको योजना मानिसको सामनेमा प्रस्तुत। डिस्पेन्सेसन भनेको युग, हरेक युगमा बेग्ला बेग्लै योजना छ परमेश्वरको मुक्तिको लागि र यहुदी र अन्य जातिहरू अथवा इजरायल र चर्च छुट्टा छुट्टै दुईटा मानिसहरू हुन्। परमेश्वरको मुक्तिको योजना इजरायलको लागि एउटा, चर्चको लागि अर्को भनेर। हुन त त्यसलाई प्रोग्रेसिभ डिस्पेन्सेसनलिजममा आएर त अलिक भिन्नता भएको छ, तरै पनि मर्म चाहिँ डिस्पेन्सेसनल थियोलोजीको मर्म चाहिँ परमेश्वरका दुईटा योजना छन् मुक्तिको लागि, एउटा यहुदीको लागि छुट्टै, चर्चको लागि छुट्टै, अनन्त। अनि यिनीहरूका डेस्टिनेसन के भन्छ, गन्तव्य पनि छुट्टै छ। चर्च चाहिँ स्वर्गमा अनि यहुदीहरू चाहिँ पृथ्वीमा। यो बाइबलमा वास्तवमा कहीँ पनि नभएको कुरो हो। अब यो भन्दाखेरि धेरैजना ढुङ्गा टिपेरै हान्न आउनु पनि देखिरहेछ। यो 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 करिब आजभन्दा 200 वर्ष अगाडिबाट सुरु भएको एउटा बाइबल उल्था गर्ने विधि हो। अर्को चाहिँ छ कभनेन्टल थियोलोजी भनेको, त्यो चाहिँ परमेश्वरले करार बाँध्नुभयो मानिससँग। अब त्यो पनि त्यसका पनि कमजोर पक्षहरू छन् र पनि आदमसँग करार बाँध्नुभयो, नोआसँग करार बाँध्नुभयो, त्यसपछि मौसा अब्राहमसँग करार बाँध्यो, त्यसपछि आएर व्यवस्थाको करार, त्यसपछि आएर अहिले आएर हामी अनुग्रहको युगमा र त्यसपछि अन्तिममा यो ऱ्याप्चर पछि चाहिँ इजरायलको मुक्तिको युग इत्यादि भनेर जसरी डिस्पेन्सेसनलले छुट्याएको छ त्यसरी यो कभनेन्टलले पनि त्यसरी छुट्याएको छ। तर मुख्य विषय चाहिँ परमेश्वरको मुक्तिको योजना जहिले पनि एउटै हो। विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ। अनुग्रहमा विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ भन्ने कभनेन्टल थियोलोजीले के चाहिँ भन्छ भने होइन, येशू ख्रीष्टमा परमेश्वरले इजरायलसँग गर्नुभएका सारा प्रतिज्ञाहरू पुरा भएका छन्। ख्रीष्ट येशूमा अब मुक्तिको योजना यहुदीको लागि पनि एउटै हो, गैर यहुदीको लागि पनि एउटै हो। त्यहाँ चर्च र इजरायल छुट्टा छुट्टै परमेश्वरका मानिस होइनन्। र चर्चले अब त्यो एउटा कभनेन्ट थियोलोजीको अर्को एउटा समस्या चाहिँ
चर्चले इजरायललाई सदाकालको लागि हटाइदियो भन्दा पनि यहुदीहरूबाट पनि र अन्य जातिहरूबाट पनि परमेश्वरले आफूमा छानेका मानिसलाई एउटै मानिस बनाएको छ। वन पिपल अफ गड। एफिसीको किताबमा गलातीमा बडो स्पष्टसँग पावलले भन्छ अब विभाजन छैन। अब हामी एउटै परमेश्वरका मानिस, एउटै मानिस हामी भएका छौँ। त्यसलाई अब आत्मिक इजरायल भने पनि नभने पनि परमेश्वरका दुईटा मानिसहरू छैनन्, परमेश्वरका एउटै मानिस छन् र त्यसको रहस्य चाहिँ ख्रीष्ट येशूमा पूरा भएको छ। यद्यपि यहुदीहरूलाई पनि परमेश्वरले अनुग्रह गर्न छोड्नु भएको छैन। जोडसँग बोल्दाखेरि यहुदीहरूबाट पनि विश्वासमा आइरहेछन् र एउटा शब्द हामी 11 मा पढ्नेछौँ, अन्तिममा सम्पूर्ण इजरायलले मुक्ति पाउनेछ, बचाइनेछ भन्ने शब्द प्रयोग गरेको छ। अनि त्यसले गर्दाखेरि फेरि अब अर्को एउटा डिस्पेन्सेसनलिस्ट र त्यसपछि प्री मिलेनियलिस्ट भन्ने के भन्छ भने येशू ख्रीष्ट पृथ्वीमा 1000 वर्ष राज्य गर्न हुनेछ र कभनेन्ट थियोलोजीले पनि धेरैले पनि त्यो विश्वास गर्छन् र भन्छन् हो 1000 वर्ष राज्य गर्नुहुन्छ, तर यहुदीको लागि मात्र होइन त्यो राज्य, त्यो चाहिँ परमेश्वरका मानिसको, यहुदी र गैर यहुदी दुवैबाट बनेको नयाँ मानिससँग नयाँ सन्तहरूले राज्य गर्नेछन् र त्यति बेलामा यहुदी र गैर यहुदी सबैले एउटा परमेश्वरको मसियाको उत्तम राज्य अनुभव गर्नेछन्। यी कुराहरू ब्याकग्राउन्डमा छ भने तपाईले रोमी 9, 10, 11 पढ्दा अलि सजिलो हुन्छ। र 11 ले भन्ने खोजेको कुरो पनि त्यही हो कि रोमका विश्वासीमा सायद अन्य जातिहरूको बाहुल्य भएको कारण लागेको थियो अब परमेश्वरले यहुदीहरूलाई छोडिसक्नु भयो, इजरायलको अस्तित्व सिद्धियो, परमेश्वरले वास्तवमा यिनीहरूलाई त आशिष नभएर अब त श्राप दिने हुन् भन्ने प्रकारको विचार सायद आइरहेको थियो कि त्यसैलाई समाधान गर्न सायद पावलले यो लेखेको हो कि भन्ने हामी लख काट्न सक्छौं। र पहिला अब यति भनिसकेपछि अब सरासर हामी 11 अध्यायलाई पढेर त्यसपछि त्यसको मर्मलाई बुझ्न सक्नेछौँ। आउनुहोस् हामी पढौँ। यसकारण म सोध्दछु कि परमेश्वरले आफ्ना मानिसहरूलाई परित्याग गर्नुभएको छ त, यो यहुदीहरूलाई परित्याग गर्नुभएको छ त भनेर उहाँले अन्य जाति विश्वासीलाई नै सायद प्रश्न गर्दै हुनुहुन्छ। कदापि होइन, यसको होइन। यो अन्य जातिलाई छान्यो भन्दैमा यहुदीलाई परमेश्वरले त्यागेको होइन, किनकि म पनि त अब्राहमको सन्तान बेन्यामिनका कुलको एक इजरायली हुँ भनाइ मतलब मैले पनि त विश्वास गरेको छु। अनि रोममा पनि थुप्रै यहुदीहरू विश्वासमा आएका थिए। परमेश्वरले यहुदीहरूलाई त्यागेको भए हामीले कसरी विश्वास गरे हुन सक्थ्यौं र? 2 पद, परमेश्वरले पहिलेदेखि नै चिन्नु भएका आफ्ना मानिसलाई बहिष्कार गर्नु भएन। चिन्नु भन्नाले फेरि यहाँनिर प्रिडेस्टिनेसन भन्दा पनि परमेश्वरले आफ्नै बनाउनु भएको मानिस अब्राहमका सन्तानलाई बहिष्कार गर्नु भएन। के एलियाको विषयमा पवित्र शास्त्रले भनेको कुरा तिमीहरू जान्दैनौ? उनले इजरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्, हे प्रभु तिनीहरूले तपाईका अगमवक्ताहरूलाई मारेका छन्, तपाईका वेदीहरू भत्काइदिएका छन् र म मात्र एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। अब यो एलियाको अनुभवलाई पनि पावलले कोट गरेर भन्छन् एलियाले नि त्यस्तै सोचेको थियो, म मात्रै हुँ सब सिद्धियो भन्दाखेरि परमेश्वरले हुन्छ होइन, बाल देवताको सामनेमा घुँडा नटेक्ने धेरै मानिसहरू मैले राखेको छु भनेर 4 पद। तर उनलाई परमेश्वरको उत्तर के छ? बालको सामने घुँडा नटेक्ने 7000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु। त्यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनिएकाहरूको एक बाँकी भाग छ, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। भन्न खोजेको कुरो अहिले पनि यहुदीहरूले विश्वास गरिरहेछन् अनि त्यो विश्वासमा जब उनीहरू आइरहेछन् भने उनीहरूले व्यवस्थाका कामहरू पालन गरेको कारण नभएर परमेश्वरको अनुग्रहले नै उनीहरूले मुक्ति पाएको हो, जसरी अन्य जातिमा प्रभुले अनुग्रह गर्नुभएको छ। मुक्ति we are saved by grace through faith, अनुग्रहमा नै विश्वासद्वारा हामीले मुक्ति पाएको कारण उनले 3 अध्यायमा नै भनेको छ, यहुदी होस् चाहे गैर यहुदी होस् हामी यही भन्छौं कि मुक्ति विश्वासद्वारा आउँछ, धर्मी जन विश्वासद्वारा जिउने छ। अनि यो कुरो यहाँ उनले दोहोर्याउँछन् कि अहिले पनि यहुदीहरूले विश्वास गरिरहेछन्। यसलाई रेमिनेन्ट थियोलोजी भन्ने कुरा पनि छ, जसरी अब्राहमकै सन्तानकै कुरा गर्दाखेरि पनि इसहाक त्यो चुनिएकोमा आउँछ, याकुबकै कुरा गर्दाखेरि
के अरे इसाककै कुरो इसाक मुनि याकुब चुनिएको छ र हुँदै हुँदै इजरायलीहरू मिस्रबाट थुप्रै निस्केका थिए तर धेरै उजाड स्थानमा नाश भए तर यो चुनिएकाहरू मात्रै प्रतिज्ञाको देशमा आए र त्यस किसिमले परमेश्वरले छान्दै छान्दै आउनुभएको कुरोलाई देखाएर यहाँ पनि पावलले भन्छ चर्चमा जानेहरू सबै स्वर्ग जाने छैनन्, त्यहाँ पनि चुनिएकाहरू मात्रै अथवा जो अन्तसम्म विश्वासयोग्य रहनेछन् तिनीहरूले मुक्ति पाउनेछन्। भिड सबै स्वर्ग पुग्ने छैन भन्ने कुरा पनि यहाँ देखिन्छ। 7 पद तब के इजरायलले जे खोजेको थियो त्यो पाउन असफल भयो तर चुनिएकाहरूले त्यो प्राप्त गरे, अरू सबै चाहिँ कठोर बने जस्तो लेखिएको छ। परमेश्वरले तिनीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुनुन् र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। र दाउद भन्छन् तिनीहरूको भोज पासो र धराप बनोस्, एउटा भड्खालो र तिनीहरूलाई बदला दिने कुरा होस्, तिनीहरूका आँखा नदेख्नलाई धमिला होन् र तिनीहरूका ढाड सधैँ कुप्रा भइरहन्। अब यो अगमवक्ताहरूको किताब र भजन सङ्ग्रहबाट कोट गरेपछि पावलले बडो स्पष्ट के भन्दैछ भने जसरी 10 अध्यायको अन्तिम पदमा परमेश्वरले हात पसारेर बोलाउँदै हुनुहुन्छ र पनि इजरायल अटेरी छ भने यो अटेरी भएको अवस्थामा परमेश्वरले त्यसपछि यिनीहरूलाई उनीहरूकै अटेरी अवस्थामा छोडिदिनुहुन्छ। यहाँसम्म कि त्यसपछि त जसरी फिरौनको हृदय प्रभुले कठोर पार्नु भएको छ त्यसपछि परमेश्वरलाई निरन्तर तिरस्कार्ने मानिसको हृदय नै कठोर पारिदिनुहुन्छ। आँखा नै अन्धा बनाइदिनुहुन्छ, कान नै बहिरो बन्न जान्छ, दिमागले बुझ्नै नसक्ने अवस्था आउनेछ भन्ने कुरा रोमी 1 अध्यायमा 3 पटक प्रभुले यिनीहरूलाई यिनीहरूका अविश्वासमा अधर्ममा घिनलाग्दा कुरामा छोडिदिनु भयो। डिप्राभिटी भन्ने शब्द यो अब धर्मशास्त्रीय हिसाबले मात्रै नभएर व्यवहारिक हिसाबमा पनि लागू हुन्छ। मित्रहरू, जब हामी निरन्तर परमेश्वरको विरुद्धमा बागी भइराख्छौँ भनेदेखि परमेश्वरले त्यसपछि हाम्रो बागीपनमा हामीलाई छोडिदिनुहुन्छ। त्यही कुरो यहाँ देखाउन खोजिएको छ। इजरायलीहरू किन सबैले विश्वास गरेनन् त भन्ने प्रश्न आउँदाखेरि किनभनेदेखि यिनीहरूले परमेश्वरलाई घरिघरि इन्कार गरे र त्यसपछि परमेश्वरले यिनीलाई यस्तो स्थितिमा छोडिदिनु भएको छ। अब यसरी इजरायल केही समयको लागि छोडिएको छ अथवा केही समय भन्दा पनि अहिले अविश्वासको कारण तिनीहरू त्यागिएका छन् भने अब अन्य जातिले कसरी विश्वास गरे र हाम्रो एटिट्युड कस्तो हुनुपर्छ भन्ने कुरा 11 देखि तलपछि 26सम्मै हामी हेरौँ। यसकारण म सोध्दछु के लोट्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइन। यो लोट्नलाई भन्नाले कहिल्यै नफर्किने गरी यिनीहरू पतन भएका हुन् त होइन। सायद रोममा त्यस्ता विचारहरू आएका थिए होलान्। अब पिलातसको सामनेमा यिनीहरूले भनेका छन् येशूको रगतको दोष हामीमा र हाम्रा दर सन्ततिमा परोस् भनेर स्वीकार गरेको थियो र सायद हुन सक्छ अब यो येशू ख्रीष्टलाई क्रुसमा झुन्याउनेमा यिनीहरूले त्यो रोम सरकारले झुन्याएको त हो तर दोष जति सबै यहुदीहरूले स्वीकार गरेको कारण यिनीहरू अब परमेश्वरबाट सदाकाल हटे, श्रापित भए भन्ने व्यक्तिहरू पनि सायद थिए होलान्। अनि मण्डली इतिहासमा आएर पछि गएर यो कुरो 300-400 वर्षसम्म यो त्यति विकसित भएको थिएन। 300-400 वर्षसम्म मण्डलीले यहुदीहरू अन्य जातिहरू सबैलाई प्रभुले अनुग्रह गर्नुभएको छ, सबैले मुक्ति पाउनु पर्छ भन्ने विचार नै थियो। तर यो युसुबियसको पालादेखि लिखित रूपमा नै देखा पर्न थालेको छ कि यहुदीहरू अब परमेश्वरको अनुग्रहबाट वञ्चित भइसक्यो। यिनीहरू चाहिँ क्राइस्ट किलर भन्ने जुन हिटलरले प्रयोग गरेको वाक्यांश थियो र त्योभन्दा अगाडि मण्डली इतिहासमा रोमन क्याथोलिक चर्चले र पछि गएर प्रोटेस्टेन्टहरूले पनि यहुदीहरूको विनाश गरेको छ। युरोपका प्रत्येक देशमा यहुदीहरू मारिएका छन्। कारण यो 300 वर्षपछि 4औं शताब्दीमा आएर विकसित भयो कि यहुदी र अन्य जातिहरू अब लेनदेन छैन, यो परमेश्वरले यहुदीलाई सदाकाल त्यागिदिनु भयो। पावलले यहाँ कदापि त्यसरी त्याग्नु भएको होइन। यसलाई अलिकति तन्काउँदा परमेश्वरले कुनै जातिलाई पनि वास्तवमा त्यसरी त्याग्नु भएको छ। यहाँसम्म कि कनानीहरूलाई पनि उहाँले त्याग्नु भएको थिएन। मिस्र देशमा इजरायललाई दासत्वमा बस्न दिनुभयो ताकि कनानीहरूले पनि कतै आफ्ना पापबाट पश्चाताप गरून् भन्ने उद्देश्य थियो कि
जब कनानीहरूको पाप स्वर्गसम्मै पुग्यो त्यसपछि इजरायलीहरूलाई त्यहाँ पठाएको हामी देख्दछौँ। त्यसकारण परमेश्वरले कुनै पनि मानिसलाई कहिल्यै फर्किन नसक्ने गरी त्याग्नुहुन्न। तर जब त्यो जाति त्यो व्यक्ति निरन्तर परमेश्वरको विरुद्धमा नै लागिरहन्छ भने त्यसपछि परमेश्वरले त्यसको त्यागिएको अवस्थामा छोडिदिनुहुन्छ। त्यही कुरो यहाँ कदापि होइन। तर इजरायलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ ताकि इजरायल पनि मुक्तिको निम्ति डाही बनोस्। अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूका निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूको पूर्ण समावेश झन् कति अर्थपूर्ण होला। भन्न खोजेको कुरो अहिले यहुदीहरूले विश्वास नगरेकै कारण अन्य जातिले विश्वास गर्ने मौका पाएको छ। यिनीहरूको अविश्वासको कारण अन्य जातिमा विश्वास आएको छ भने यिनीहरूको अविश्वासले त तिमीहरूलाई फाइदा भयो भने यिनीहरूले यसोलाई विश्वास गर्यो भने झन् कति फाइदा हुनेछ। यो शब्दलाई हामीले व्याख्या गर्न सकेको खण्डमा यहुदीहरूले संसारमा दिएको योगदानलाई मात्रै पनि हेऱ्यौँ भनेदेखि यिनीहरूले धेरै योगदान दिएको छ र ख्रीष्ट येशूमा यिनीहरू आएको खण्डमा झन् कति आशिष आउनेछ। उदाहरणको लागि पावलकै उदाहरण, एकजना यहुदीले सुसमाचारलाई विश्वास गर्दछ र संसारको इतिहास नै फरक पर्न गयो, क्रिस्चियन इतिहास नै फरक पर्न गयो। कतिपय व्यक्तिले त पावललाई नै क्रिस्टियानिटीको फाउन्डर पनि भन्ने गर्दछन्। 13 पद, अब तिमी अन्य जातिहरूलाई भनिरहेछौ। माथि यहुदीहरूको बारेमा भनिसकेपछि अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु, यस आशामा कि मेरो आफ्नै यहुदी जातिलाई डाही बनाउन सकूँ र तीमध्ये कसैलाई बचाउन सकूँ। अब याद गर्नुहोस्, सम्पूर्ण इजरायल भन्ने शब्द तल आउनेछ र तर अब्राहमकै पनि सम्पूर्ण सन्तानले मुक्ति पाएको छानिएको कुरो देखिँदैन र इसाककै पनि सम्पूर्ण सन्तान र याकुबकै पनि सम्पूर्ण सन्तान, मिश्र देशबाटै आएका सम्पूर्ण यहुदीहरू र रोमी 2 अध्याय र 3 अध्यायमा भनेछ कि खतना हुनेहरू मात्रै यहुदीहरू होइनन्। के भन्छ, खतना गर्दैमा यहुदी कोही हुँदैन, यहुदी वास्तवमा त्यो हो जो हृदयबाटै यहुदी भएको छ भन्ने बित्तिकै त्यहाँ स्पिरिचुअल डिस्टिङ्क्सन हामी देख्दछौँ। तापनि पावलले कोहीलाई भन्ने बित्तिकै धेरै इजरायलीहरू मुक्तिमा आएका छैनन्। जबसम्म यिनीहरूले यसलाई विश्वास गर्ने छैनन् यिनीहरूको उद्धार हुने छैन। र अहिले यहुदीहरूलाई डाही बनाउन पावल जोरदारसँग अन्य जातिलाई सुसमाचार सुनाउँदैछ ताकि यहुदीहरू त्यहाँबाट फेरि यीशुमा आउन सकुन्। र पावलले 9मा पनि 10मा पनि आफ्नो ज्यानको बाजी लाएर पनि यहुदीलाई विश्वासमा ल्याउनु उनको चाहना छ, उनको प्रार्थना छ। र अन्य जातिहरूलाई सम्झाउँदै भन्दै हुन्छ कि तिमीहरूलाई अहिले प्रभुले अनुग्रह गर्नुभएको मुख्य कारण यहुदीहरू डाही बनेर विश्वासमा आउन सकुन्। 15 पद, किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने तिनीहरूको पुनः ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिक्का पवित्र हुन्छ, यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। अब यहाँनिर यो पक्कै पनि उहाँले येशू ख्रीष्टलाई नै त्यो ढिक्का र त्यो रुख देखेको हुनुपर्छ। जैतुनको रुख इजरायललाई सम्बोधन गर्थ्यो पहिला, तर ख्रीष्ट येशूमा चाहिँ त्यो इजरायलको पूर्ण पर्सनिफाइड भन्ने छ, त्यो व्यक्तित्व ख्रीष्ट येशूमा आएको कारण उहाँ जरा हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। इजरायल चाहिँ त्यो रुख हुनुपर्ने हो, तर इजरायलको ठाउँमा अब ख्रीष्ट येशू नै त्यो रुख हुनुभएको छ, त्यो ढिक्का हुनुभएको छ भने हाँगाहरू पनि पवित्र हुनेछन्। अब हाँगाकै कुरो गर्दै हुनुहुन्छ उहाँ 17 पदबाट, तर यदि कुनै हाँगाहरू काटिए र असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियो भने ती हाँगाहरूका सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। तिमी भन्नेछौ म कलमी बाँधिन सकु भनेर नै हाँगाहरू काटिएका थिए, ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्ण भए राख, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकी राख्नु हुने छैन। अब ख्रीष्ट येशू दागको बोट हुनुहुन्छ, रुख हुनुहुन्छ र यहुदीहरूका हाँगा अहिले उनीहरूको अविश्वासको कारण काटिएका छन् भने त्यो ठाउँमा कलमी बाँधिएको छ अन्य जातिहरू विश्वासद्वारा।
यसकारण अब तिमीहरूले अहङ्कार नगर। यदि यहुदी अविश्वासको कारण काटिएका थियौ भने तिमी पनि काटिन सक्नेछौ। त्यसकारण नम्रतापूर्वक घमण्ड नगर, श्रद्धापूर्ण भए राख। परमेश्वरमा पनि श्रद्धा, साथसाथै यहुदीहरू गैर यहुदीहरू अथवा मण्डलीमा एकअर्काको बीचमा श्रद्धा होस्, इज्जत होस्, आदर होस्। र यदि हामी कलमी बाँधिएका छौँ भने विश्वासद्वारा बाँधिएका छौँ। यदि कोही बाँधिएको छैन भने अविश्वासको कारण त्यो बाँधिएको छैन। यसकारण डिभाइन सभरेन्टी च्याप्टर 9, ह्युमन रेस्पोन्सिबिलिटी च्याप्टर 10 र त्यसपछि च्याप्टर 10 मा आएर चाहिँ फेरि परमेश्वरको प्रतिज्ञा, उहाँले विश्वास गर्नेहरू सबैलाई सुरक्षा साथ राख्नुहुन्छ भन्ने त्यो रेमेनेन्टहरू त्यहाँ छ। परमेश्वरले राखेका प्रतिज्ञा विफल भएको छैन। यद्यपि यहुदीहरूले अहिले ख्रिस्टलाई इन्कार गरेको भए तापनि त्यहाँनिर गोप्य रूपले थुप्रै यहुदीहरूले यीशुलाई विश्वास गरेको कुरो पावलले उल्लेख गर्नुहुन्छ। यसकारण 22 पदमा परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, यो चाहिँ अविश्वास गर्नेहरूमाथि कडा व्यवहार देखिन्छ। तर उहाँकै दयामुनि रहिरह्यौ भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। तिनीहरू पनि अविश्वासमा ढिट भएर बसेनन् भने त कलमी बाँधिनेछन्, यहुदीहरू पनि मुक्तिमा आउनेछन्। किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियो र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँधियो भने त यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनकै रुखमा झन् कति बढी कलमी बाँधिने छन्। भाइ हो 25 पदमा, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमानी हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता आएको छ। यसरी सारा इजरायलको उद्धार हुनेछ जस्तो लेखिएको छ। अब यो वाक्यांश धेरै ठुलो विवादको वाक्यांश बन्दछ कतिपय थियोलोजिकल सर्कलमा। र पावलले चाहिँ साधारण भाषामा के भन्दैछ भने, अन्य जातिहरू हो, तिमीहरू साह्रै घमण्डी नहौ, यहुदीहरूलाई साह्रै हेला नगर। तर यति याद गर, यो एउटा परमेश्वरले रच्नुभएको रहस्य हो र अहिले उनीहरू काटिएको भए तापनि परमेश्वरले आफ्नो समयमा उनीहरूलाई पनि मुक्ति दिनुहुनेछ। र प्रकाशको किताबले बताएअनुसार त्यो कुनै एउटा भविष्यमा हामी समय देख्छौँ जब यहुदीहरूले साँच्चै नै ठुलो सङ्ख्यामा ख्रिस्ट येशूलाई विश्वास गर्नेछन्। तर 26 पदमा यसरी सारा इजरायलको उद्धार हुनेछ भन्ने बित्तिकै यो चाहिँ परमेश्वरले इजरायलको लागि मुक्तिको लागि छुट्टै योजना राखेको छ। त्यसकारण अब चर्चलाई पृथ्वीबाट उठाइसकेपछि बल्ल त्यसपछि यहुदीहरूलाई मात्रै मुक्ति दिन परमेश्वरलाई छुट्टै युगको सुरु गर्नुहुनेछ भन्नुभन्दा पनि परमेश्वरको समयमा अब यहाँ त्यो युगमा यस्तो यस्तो हुनेछ भन्ने कुरा हामी केही पनि देख्दैनौँ। यति देख्छौँ प्रभुले विश्वास गर्ने सम्पूर्ण यहुदीलाई मुक्ति दिनुहुनेछ। सारा इजरायल भन्ने बित्तिकै अब्राहमबाट जन्मेको वंशानुगतको शारीरिक सन्तान मात्र नभएर वास्तवमा असल यहुदी त्यो हो जो हृदयको खतना भएको छ भने त्यस्तै प्रकारको विश्वास व्यक्त गर्ने सम्पूर्ण इजरायल मुक्तिमा आउनेछ। प्रभुले त्यसलाई बचाउनुहुनेछ। यस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकुबबाट अधर्म हटाउनुहुनेछ अनि तिनीहरूसँग मेरो करार यही हुनेछ जब म तिनीहरूका पाप हरण गर्नेछु। अब यो पुरानो नियमको अगमबाणीलाई फेरि दोहोऱ्याएर भविष्यमा परमेश्वरले यहुदीहरूको मुक्तिको लागि छुट्टै योजना भन्दा पनि पावलले भन्दैछ याकुबलाई जुन प्रकारको प्रतिज्ञा गरिएको थियो त्यो प्रतिज्ञा ख्रिस्ट येशूमा पुरा भएको कारण अब यी यहुदीहरूलाई पनि प्रभुले यिनीहरूका पापबाट छुटकारा दिन सक्नुहुन्छ। जसरी तिमीहरू पापमा मरेको बेलामा ख्रिस्ट येशूले तिमीहरूलाई मुक्ति दिनुभएको छ। रोमी 5:8 मा हामी आफ्नो मरेको अवस्थामा नै ख्रिस्ट येशू हाम्रो लागि मर्नुभयो। त्यस्तै किसिमले यहुदीहरू अटेरी भए तापनि तिनीहरूलाई प्रभुले अनुग्रहमा मुक्ति दिन सक्नुहुनेछ। सुसमाचारको हिसाबले त तिमीहरूका खातिर परमेश्वरका शत्रुहरू हुन्, तर चुनावको हिसाबले चाहिँ पूर्वजहरूका खातिर तिनीहरू प्रियहरू हुन्। किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। मुख्य फेरि हो परमेश्वरले इजरायलसँग राखेका सारा प्रतिज्ञाहरू बदर गर्नु भएको छैन, फेर्नु भएको छैन, ती पूर्ण कहिल्यै परिवर्तन हुँदैनन्। अब यो शब्दलाई लिएर कतिपटक यो बाइबल पढ्दाखेरि पनि डिस्पेन्सेसनलिस्ट तरिकाले बाइबल उल्था गर्नेहरूले कसरी हेरिदिन्छन् भने
कुनै कुनै बाइबलका प्रतिज्ञा इजरायलको लागि, कुनै कुनै चर्चको लागि। र पुरानो नियममा इजरायलको लागि भनेका जति पनि प्रतिज्ञा त्यो सबै अब चर्चभन्दा बाहिर प्रभुले त्यो पुरा गर्नुहुनेछ, ख्रीष्ट येशूभन्दा बाहिर त्यो पुरा गर्नुहुनेछ भन्ने पनि शिक्षा त्यहाँ देखिएको कारण दुईटा मानिस, दुईटा मुक्तिको योजना। तर वास्तवमा ख्रीष्ट येशू नै व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर 10:4 पावलले भन्नुभएको छ। अर्थात् सारा व्यवस्था जसरी ख्रीष्ट येशूमा पुरा भएको छ त्यस्तै किसिमले परमेश्वरका सारा प्रतिज्ञा पनि ख्रीष्ट येशूमा पुरा भइसकेका छन्। प्रभुले अहिलेसम्म राख्नुभएका सबै योजनाहरू ख्रीष्ट येशूमा पुरा भएको कारण अब त्यो इजरायल चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ भने पनि हुन्छ। चर्च इजरायल भन्दा पनि येशू नै त्यो इजरायल हुनुहुन्छ जससँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र ती प्रतिज्ञा ख्रीष्ट येशूमा पूर्ण रूपले पुरा भएको कारण अब हामीले भविष्यमा एउटा छुट्टै मुक्तिको योजना यहाँ हामी देख्दैनौँ। 31 पदमा 30बाट, किनकि जसरी तिमीहरू पनि एकपल्ट परमेश्वरको आज्ञा पालन नगर्नेहरू थियो तर अब तिनीहरूको अनाज्ञाकारिताले गर्दा तिमीहरूले कृपा पाएछौ, तिमीहरूलाई कृपा देखाइएकोले गर्दा तिनीहरूले पनि कृपा प्राप्त गरून् भनी तिनीहरू अहिले अनाज्ञाकारी भएका छन्। किनभने 32 पदमा परमेश्वरको कृपा सबै मानिसहरूमाथि होस् भनेर उहाँले सबैलाई अनाज्ञाकारितामा नै सुम्पन्नु भएको छ। परमेश्वरको अनुग्रह सबै मानिसले अनुभव गरून् भनेर अन्य जाति पनि यहुदीहरू पनि अविश्वासमा पाप र अधर्मका शिकार भएका छन्। त्यसै कारण सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्, ताकि ती सबैले ख्रीष्ट येशूमा परमेश्वरले गर्नुभएको उद्धारलाई पनि अनुभव गर्न सकुन्। यस किसिमले यहुदी र गैर यहुदी दुवैले पाप र अधर्ममा आफूलाई भेटायो भने अब परमेश्वरले मुक्ति ख्रीष्ट येशूमा ती दुवैको लागि अनुग्रहद्वारा हाम्रो सामनेमा प्रस्तुत गर्नुभएको छ र विश्वासद्वारा त्यो अनुग्रह हामी आफ्नो बनाउँदछौँ। यति भनिसकेपछि अन्तिममा परमेश्वरलाई बडो गजबको प्रशंसा गरेर यो खण्ड उहाँले अन्त्य गर्नुहुन्छ। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। यो एउटा कवितात्मक भाषामा उहाँले बताउँदै हुनुहुन्छ परमेश्वरका योजनाहरू, पूर्व योजना, डिभाइन सर्भन्टी, ह्युमन रेस्पोन्सिबिलिटी, परमेश्वरका प्रतिज्ञा तापनि पावलले स्वीकार गर्छन् परमेश्वर कति महान हुनुहुन्छ, उहाँको मार्ग कसले बुझ्न सक्छ। 34, किनभने प्रभुको मनलाई कसले जानेको छ अथवा उहाँको सल्लाहकार को भएको छ। कहिलेकाहीँ हामी देख्दछौँ धेरै पटक हामी परमेश्वरकै सल्लाहकार, यो मान्छेले मुक्ति पाउनेछ, योले पाउने छैन, यो हुनेछ, भविष्यमा यस्तो यस्तो हुनेछ भनेर हामी पुरै ठोकुवा गरेरै भनिदिन्छौँ। तर पावलले पनि हात उचालेर भन्छ प्रभु जान्नुहुन्छ सबै कुरा, उहाँलाई कसले सल्लाह दिन सक्छ र उहाँको मन कसले पूर्ण रूपले जानेको छ र अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उहाँलाई फिर्ता दिनु परोस्, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। लामो समय लिए हामी यसलाई, यो खण्डलाई यसरी बुझौँ, परमेश्वरले हामीलाई छान्नुभयो तर परमेश्वरले हामीलाई त्यत्तिकै त्यो माटोको डल्लो कुनै प्रकारको इच्छा शक्ति बिनाको नभएर हामीलाई पनि छान्न सक्ने शक्ति त्यो उहाँको महान योजनामा राख्नुभयो र जसले उहाँको नाउँ पुकारा गर्नेछन् तिनीहरूले उद्धार पाउनेछन् भनेपछि 11 अध्यायमा परमेश्वर महान हुनुहुन्छ, उहाँले जे गर्दै हुनुहुन्छ उहाँलाई थाहा छ, उहाँले पूर्ण रूपले आफ्नै महिमाको लागि गर्नुहुनेछ, कारण सबै थोक उहाँबाटै, उहाँद्वारा र उहाँकै निम्ति हुन्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ।